यस कार्यक्रमका साथमा NCC Bank, your business bank. Everest Bank, consistent, strong and dependable. Grand Bank Nepal Limited, helping rich, destiny together. Siddhartha Development Bank, dedicated for development. Axis Development Bank, the art of banking. Prabhu Vikas Bank Limited, service with smile. नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। ट्रिप एडभाइजर वेबसाइटले सार्वजनिक गरेको ट्राभलर्स चोइस अवार्ड्समा काठमाडौँ पर्यटकहरूको रोजाइमा एसियाको पहिलो र विश्वमा तेस्रो गन्तव्यमा परेको छ। उक्त वेबसाइटले 34वटा मुलुकका गन्तव्यलाई समेटेर नतिजा सार्वजनिक गरेको हो। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले आफ्ना जहाजको बाहिरी रङ तथा आवरण परिवर्तनको अन्तिम नमुना छनौट गरेको छ। आजको कार्यक्रममा हामी ब्याङ्कहरूले कर्जाको दायरामा विस्तार गर्नुपर्नेमा केन्द्रीय ब्याङ्कको जोड, निर्वाचनको प्रभाव शेयर बजारमा, ईयूले नेपालका वायु सेवाहरूलाई कालो सूचीमा राख्यो, एनआइसी एसिया ब्याङ्क बन्यो ब्याङ्क अफ द इयर 2013 लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। चालु आर्थिक वर्षको असोज महिनामा मुलुकको मूल्य वृद्धि 8.4%मा सीमित भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा मूल्य वृद्धि 10.5% रहेको थियो। केन्द्रीय ब्याङ्कले अहिलेको मूल्य वृद्धि न्यूनीकरणका लागि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु पर्ने बताएको छ। चालु आर्थिक वर्षको अपेक्षित आर्थिक वृद्धि प्राप्तिका लागि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनुको विकल्प नभएको केन्द्रीय ब्याङ्कको ठहर छ। समग्र समष्टिगत आर्थिक स्थायित्व हुँदाहुँदै हामीले आर्थिक वृद्धि अपेक्षित गतिमा गर्न सकेका छैनौँ र मूल्यलाई अझ व्यवस्थित गर्न सकेका छैनौँ। आर्थिक वृद्धि उत्पादन वृद्धिबाट हुने हो। उत्पादन वृद्धि भयो भने आपूर्ति बलियो भएर मूल्य पनि आफै व्यवस्थित हुने हो। त अब आर्थिक वृद्धिको लागि दुईटा पाटो छन्। एउटा हामीले लगानी वृद्धि गर्नु पर्यो, अर्को लगानीको उत्पादकत्व बढाउनु पर्यो। लगानी बढाउनको लागि निजी क्षेत्रको व्यावसायिक एउटा वातावरण त बन्यो चुनावले, तर अब लगानीको उत्पादकत्व बढाउनलाई हामीले थप प्रयास गर्नुपर्छ। त्यसमा पहिलो कुरो चाहिँ लगानीको उत्पादकत्व बढाउनलाई हाम्रा नीतिहरू बाधक छन् कि छैनन्, श्रम सम्बन्ध बाधक छ कि छैन, प्रविधि बाधक छ कि छैन, यी कुराहरू हेर्नुपर्छ। यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा थुप्रिएको निक्षेपलाई परिचालन गर्नका लागि निक्षेपको ब्याज नबढाई कर्जाको ब्याजमा समायोजन गरी लगानी बढाउन केन्द्रीय ब्याङ्कले आग्रह गरेको छ। उता ब्याङ्कहरूले भने हालका दिनमा कर्जाको माग नरहेको बताउँदै आएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो बजार विस्तारका लागि नयाँ क्षेत्र पहिचान गर्नुपर्ने र ब्याङ्कहरूले अब रिटेल ब्याङ्किङ तथा उत्पादन क्षेत्रमा नै कर्जा प्रवाह गर्नुपर्ने देखिन्छ। तरलता धेरै राख्नुभन्दा कर्जाको ब्याज दरलाई समायोजन गरेर एउटा स्प्रेडभित्र बसेर लगानी बढाउनुहोस् भनेर भनेका छौँ। मलाई के लाग्छ भने त्यसको बावजुद पनि कतिपय ठाउँमा लगानीका खास अवसरहरू प्राप्त भइरहेका छैनन् भन्ने ब्याङ्कहरूको भनाइ छ। यो मुलुकमा वित्तीय मध्यस्थता पुगेकै छैन, कर्जा लगानी बढेकै छैन, साना मझौला व्यवसायहरूमा ब्याङ्कहरूको पहुँच पुगेकै छैन। त्यसैले ठुला व्यवसायिक घरानामा कर्जाको माग भएन भनेर ब्याङ्क चुप लागेर बसिदिनु भएन। साना मझौला व्यवसायमा जानु पर्यो र अलिकति उत्प्रेरकको भूमिका पनि निर्वाह गरेर चाहिँ ब्याङ्कहरूले बजार सिर्जना गर्नु पर्यो। अर्काले सिर्जना गरिदिएको बजारमा अर्काले सिर्जना गरिदिएको ग्राहकलाई मात्रै तानेर अब ब्याङ्किङ विकास हुँदैन। इनोभेटिभ हुनु पर्यो, नयाँ प्रोडक्ट लिएर जानु पर्यो, नयाँ क्षेत्र खोज्नु पर्यो, भौगोलिक पनि र लगानीको आर्थिक क्षेत्र पनि दुईटै खोज्नु पर्यो। केन्द्रीय ब्याङ्कले विगतमा वित्तीय सुधार कार्यक्रम मार्फत सरकारी ब्याङ्कको पुँजी वृद्धि, सुशासन, आन्तरिक नियन्त्रण प्रणाली जस्ता विषयमा जोड दिँदै आएको थियो। यसपटकको वित्तीय सुधार कार्यक्रममा केन्द्रीय ब्याङ्कले वित्तीय विकास रणनीति तयार गरी सुधारका कार्यक्रमलाई निरन्तरता दिने भएको छ। अबको सुधारको महत्त्वपूर्ण पाटो जुन हामीले गर्न खोजिरहेका छौँ त्यो चाहिँ के हो भने वित्तीय प्रणालीले वास्तविक अर्थतन्त्र, उत्पादनशील अर्थतन्त्रको विकासमा सहयोगीको भूमिका निर्वाह गर्न सक्ने वातावरण तयार गर्ने अहिलेको हाम्रो मुख्य एजेन्डा त्यही हो। त्यसैलाई नै ध्यानमा राखेर हामीले वित्तीय क्षेत्र विकास रणनीति नै बनाउँदैछौँ। त्यसको चाहिँ धेरै हाम्रा 5-6वटा पिलरहरू छन्। त्यो पिलरहरूमा एउटा पिलरमा हामीले के भनिरहेका छौँ भने उत्पादनलाई बढाउने सहयोग पुर्याउने किसिमको वित्तीय प्रणाली कसरी विकास हुन्छ र त्यो आफैमा समावेशी कसरी हुन्छ र बजारका सिद्धान्तहरूलाई त्यसलाई चाहिँ न्यूनीकरण नगरी बजारको सिद्धान्तभित्रै रहेर
र कतिपय ठाउँमा राज्यले टेवा पुर्याउनुपर्छ भने त्यो टेवा पनि पुर्याएर र केन्द्रीय ब्याङ्कले पुर्याउनुपर्छ भने त्यो टेवा समेत पुर्याएर आधारभूत तहमा बजारको सिद्धान्तभित्र रहेर तर जनतामा वित्तीय सेवा पहुँच पुग्ने किसिमको वित्तीय सुधार चाहिँ अहिलेको हामीले खोजेको एउटा एजेन्डा हो। भर्खरै प्रस्तुत गर्यौं डाक्टर युवराज खतिवडासँगको कुराकानीमा आधारित एक रिपोर्ट। अब बेला भएको छ केही कमर्सियल। विश्व व्यापार संगठन WTO-मा कम विकसित मुलुकहरूलाई सहज प्रक्रियाबाट सदस्यता दिन प्रस्तावसँगै अरेबियन मुलुक यमन त्यस संगठनको 160औं सदस्य राष्ट्र बन्न पुगेको छ। थप सामग्री सहित अबको प्रस्तुति बिजनेस राउन्डअप। अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रहरूको व्यापार प्रवर्धनका लागि भन्सार प्रक्रिया सरल, कृषि उत्पादनमा अनुदान क्षमता विकासका लागि सहयोग जस्ता विषयमा केन्द्रित रही विश्व व्यापार संगठनको 9औं मन्त्री स्तरीय विश्व सम्मेलन सम्पन्न भएको छ। इन्डोनेसियाको बालीमा 4 दिन सञ्चालित उक्त सम्मेलनमा अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रको व्यापार प्रवर्धन गर्ने उद्देश्यले एक व्यापार सम्झौता बाली प्याकेज गरेको छ। उक्त सम्झौताबाट विश्व व्यापारमा 10 खर्ब डलर बढ्ने अपेक्षा सहित थप 2 करोडले नयाँ रोजगारीको अवसर पाउने भएका छन्। यस सम्मेलनमा नेपालबाट अर्थ, उद्योग एवं वाणिज्य तथा आपूर्ति मन्त्री शंकर प्रसाद कोइरालाका साथ अन्य सरकारी उच्च अधिकारीहरूले भाग लिएका थिए। सम्मेलनका क्रममा अर्थमन्त्री शंकर प्रसाद कोइरालाले नेपाल जस्तो अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रका उत्पादनहरूले झन्झटिलो र खर्चिलो भन्सार प्रक्रियाले गर्दा प्रतिस्पर्धी बन्न नसकेको बताउनुभयो। यसै सम्बन्धमा उहाँले नेपालको उत्पादनहरूको व्यापार सहजीकरणका लागि परिवहनमा सुधार र क्षमता अभिवृद्धिमा लगानी एवं सुविधा र सहयोग गर्न आग्रह गर्नुभयो। यस्तै अति कम विकसित राष्ट्रहरूको व्यापार क्षमता अभिवृद्धि गर्न सञ्चालित विस्तारित एकीकृत संरचना EIF-ले थप निरन्तरता पाउनुपर्नेमा अर्थमन्त्री कोइरालाले जोड दिनुभयो। साथै मन्त्रीले विभिन्न मुलुकका वाणिज्य मन्त्रीहरूसँग द्विपक्षीय र बहुपक्षीय व्यापार विस्तारका लागि भेटवार्ता समेत गर्नुभयो। सम्मेलनले अरेबियन मुलुक यमनलाई विश्व व्यापार संगठनको 160औं सदस्य राष्ट्र बनाएको छ। नेपालले सन् 2004 मा संगठनको सदस्यता लिएको हो। नेपाली उडानलाई असुरक्षित भन्दै युरोपेली युनियन EU-ले नेपालबाट युरोप उडान भर्ने वायुसेवा कम्पनीलाई निषेध गरेपछि त्यसमा नेपाल सरकारको ध्यानाकर्षण भएको छ। हाम्रा व्यक्तित्वहरू गएर ब्रसल्समा पनि यस सम्बन्धमा चाहिँ छलफल गरेर आउनुभएको हो र हाम्रा साथीहरूले त्यतिखेर EU-का हाम्रो जुन चाहिँ हवाई सुरक्षा हेर्ने निकाय छ, ESA भन्छ त्यसलाई, त्यो निकायसँग स्पष्टसँग के भन्नुभएको थियो भने नेपालमा हवाई सुरक्षा सम्बन्धी धेरै सुधारहरू भएका छन् अहिलेको अवस्थामा, विगतको 2-3 वर्षको अवधिमा, र हाम्रो हवाई दुर्घटनाको दर धेरै हदसम्म घटेको छ। त्यसमध्ये पनि क्याजुअलिटी चाहिँ लगभगै घटेको छ हाम्रो। र त्यसो कुरामा हामीले हवाईसँग सम्बन्धित हाम्रा चाहिँ नयाँ उपकरणहरू, राडार सिस्टम लगायतका व्यवस्थाहरू चाहिँ हामीले नयाँ राख्दैछौँ। त्यसको साथसाथै हवाई सुरक्षासँग सम्बन्धित हाम्रा कानुनी संरचनाहरू, हाम्रा ऐन नियम कानुनहरूको पनि हामीले तर्जुमा र निर्माण गर्दैछौँ भन्ने सम्पूर्ण कुराहरू उहाँहरूलाई व्यक्त गरेर आउनुभएको थियो र उहाँहरूले गरेको छलफलबाट उहाँहरू उत्साहित हुनुहुन्थ्यो, हाम्रा कर्मचारी साथीहरू, र उहाँहरूले चाहिँ प्रष्ट अब ESA-का प्राधिकारीहरू पनि यसबाट खुसी हुनुहुन्थ्यो र हामीले केही समयमा चाहिँ तपाईँहरूले नेपालमा हवाई सुरक्षा सम्बन्धी एकदम सब्सटेन्सियल चेन्ज चाहिँ पाउनुहुन्छ भन्ने कुरामा विश्वस्त गर्दा गर्दै हठातसँग त्यो पनि एउटा हामीलाई कुनै किसिमको एउटा औपचारिक जानकारी नदिकन, सामान्य इमेलसम्म पनि नलिकन उनीहरूले आफ्नो वेबसाइटमा एउटा प्रेस विज्ञप्ति मात्रै निकालेर यो सम्पूर्ण कुरा गरेकोमा हामी वास्तवमा चाहिँ यो कार्यप्रति चाहिँ नेपाल सरकार र हामीहरू चाहिँ निकै दुखित छौँ। नेपाल सरकारले नेपाली उडान युरोपेली युनियनले भने जस्तो असुरक्षित नभएको र उडान सुरक्षामा कुनै पनि सम्झौता नगर्ने बताएको छ। अब सरकारले उड्डयन क्षेत्रमा थप पूर्वाधार विस्तारलाई जोड दिने भएको छ। हामीले काठमाडौँ स्थित युरोपियन युनियनका राजदूतलाई जुन अहिले नयाँ आउनुभएको छ, उहाँसँग हाम्रो वास्तवमा यस सम्बन्धी फर्मल कुरा पनि भएका छैन। उहाँ भर्खर मात्र 1-1.5 महिना पनि भएको छैन उहाँ आउनुभएको। र पुरानो राजदूतसँग त हामीले पटक पटक छलफल गरेका थियौँ र यस सम्बन्धमा हामीले लिखित एउटा उहाँहरूसँग हाम्रो एउटा असहमति र हामीले गरिरहेका जुन हवाई सुरक्षासँग गतिविधिहरू क्रियाकलाप छन् त्यसको बारेमा उहाँहरूलाई हामी जानकारी गराउँछौँ र आगामी दिनमा हामीले अब युरोपियन युनियनले भने पनि नभने पनि हामीले जुन हवाई सुरक्षाका कुराहरूमा धेरै सुधारका कामहरू अगाडि बढाएका छौँ र त्यसलाई चाहिँ अब अलिकति बाध्यात्मक रूपमा पनि अलि स्पिड अप चाहिँ गर्नुपर्ने चाहिँ, अलिक गति चाहिँ दिनुपर्ने चाहिँ एउटा बाध्यात्मक अवस्था चाहिँ सिर्जना भएको छ।
करको दायरा विस्तार गर्नका लागि आन्तरिक राजस्व विभागले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसैबीच विभागले ट्रेकिङ एजेन्सिज एसोसिएसन फर नेपाल टानसँग अन्तर्क्रिया गर्यो। कर असुली वृद्धिका लागि करमा आबद्ध नभएका सङ्घ संस्थाहरूलाई आबद्ध गराउन यस्तो भेला आयोजना गरिएको विभागले बताएको छ। हिमालयन ब्याङ्क लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 17 करोड 35 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कको निक्षेप सङ्कलन 59 अर्ब 36 करोड रुपैयाँ र कर्जा प्रवाह 41 अर्ब 72 करोड रुपैयाँ रहेको छ। अब यो फर्स्ट क्वार्टर हाम्रो रिजल्ट आयो, अलिकति हाम्रो प्रोभिजनिङ बढाएको थियो हैन त। पोहोर साल भन्दाखेरि हाम्रो नेट इन्कम चाहिँ अलिकति कम थियो, तर ओभरअल त्यो त राइट ब्याक हुनसक्छ। त्यो प्रोभिजनिङ हेर्दाखेरि झन्डै 10% प्लस हाम्रो बिजनेस चाहिँ बढेको थियो। त्यो चाहिँ एउटा पोजिटिभ साइन हो। यस्तै ब्याङ्कले अमेरिकन एक्सप्रेससँगको सहकार्यमा हिमालयन ब्याङ्क अमेरिकन एक्सप्रेस गोल्ड क्रेडिट कार्ड प्रयोगमा ल्याएको छ। यसरी अमेरिकन एक्सप्रेससँगको सहकार्यमा क्रेडिट कार्ड जारी गर्ने हिमालयन ब्याङ्क पहिलो ब्याङ्क हो। उक्त कार्ड हिमालयन ब्याङ्कको 76 एटिएममा र अन्य 900 केन्द्रहरूमा प्रयोग गर्न सकिनेछ। साथै ब्याङ्कले अन्य कम्पनीहरूको सहकार्यमा नयाँ कार्डहरू जारी गर्ने बताएको छ। अमेरिकन एक्सप्रेस कार्ड चाहिँ हामी लन्च गर्यौँ हैन त। अब त्यसलाई चाहिँ हामीले बिस्तारै त्यसको चाहिँ अरू बेनिफिटहरू, यो प्रायोरिटी पास प्रिभिलेज, यो लाउन्ज एक्सेस एयरपोर्टहरूको यस्तो बिस्तारै हामीले चाहिँ रोल आउट गर्दैछौँ। मलाई लाग्छ चाहिँ त्यसको अरू बेनिफिटहरू र अरू चाहिँ कार्डको चाहिँ यो लोयल्टी प्रोग्रामहरू चाहिँ हामीले बिस्तारै बनाउँदै रोल आउट गर्न लाग्छौँ। त्यही भएर चाहिँ यो वर्षभित्र चाहिँ हामीको एन्टायर यो एक्वायरिङको चाहिँ एउटा मर्चेन्ट साइनिङ अप र चाहिँ हाम्रो भोल्युम चाहिँ बढ्दै गएर यसबाट चाहिँ राम्रो चाहिँ हाम्रो बिजनेस ग्रोथ देख्छ। हिमालयन ब्याङ्कले हिमाल रेमिट मार्फत विदेशबाट भित्राउँदै आएको विप्रेषण सेवालाई थप विस्तार गर्दै जाने बताएको छ। एनआइसिएसिए ब्याङ्क लिमिटेड ब्याङ्क अफ द इयर 2013बाट सम्मानित भएको छ। बेलायतको फाइनेन्सियल टाइम्सले प्रकाशन गर्ने दि ब्याङ्कर पत्रिकाको निर्णायक मण्डलले ब्याङ्कलाई नेपालबाट उक्त उपाधिका लागि छनौट गरेको हो। ब्याङ्कले उक्त उपाधि ब्याङ्कको उत्कृष्ट व्यवस्थापन, व्यावसायिक गतिविधि, वित्तीय अवस्था, जोखिम व्यवस्थापनको संरचनाका लागि दिएको बताएको छ। ब्याङ्क दुई वाणिज्य ब्याङ्क एनआइसी ब्याङ्क र ब्याङ्क अफ एसिया मर्ज भएर सञ्चालनमा आएको हो। व्यवस्थापनको क्वालिटी, अर्को चाहिँ नि आफ्नो ब्याङ्कको बिजनेस प्रोफाइल र अर्को चाहिँ नि पर्फर्मेन्स र अर्को चाहिँ नि मुख्य रूपमा जोखिम व्यवस्थापनको सिस्टम संरचना कस्तो छ। र यो वर्ष हामीले एउटा के पनि इन्फर्मेसन प्रोभाइड गरेका थियौँ भने र त्यसको आधारमा पनि छानेको हो कि भन्ने हामीलाई लाग्छ, तर हामीलाई यकिनका साथ हामी भन्न सक्दैनौँ। नेपालमा सबभन्दा पहिलो पल्ट दुईटा वाणिज्य ब्याङ्कको सफलतापूर्वक चाहिँ नि यो मर्जर चाहिँ नि सम्पन्न गरेको, त्यो पनि हामीले एडिसनल इन्फर्मेसन प्रोभाइड गरेका थियौँ। त्यो पनि विभिन्न कुराहरू बाहेक त्यो पनि एउटा होला भन्ने हामीलाई लाग्छ। एनआइसी एसियाले ब्याङ्क अफ द इयर 2013 को उपाधि पाएसँगै जिम्मेवारी बढेको बताएको छ। ब्याङ्क आगामी दिनमा थप सुदृढ हुने जनाएको छ। यो वर्ष हामी कन्सोलिडेसनमा जान्छौँ, तर त्यो भन्दा पनि हाम्रो बिजनेस ग्रोथको चाहिँ नि लक्ष्य अझ पनि 20-25% ग्रो गर्ने भन्ने नै लक्ष्य लिएर अगाडि बढेका छौँ। मलाई लाग्छ आगामी 3 वर्षमा हामीले के लक्ष्य लिएका छौँ भने यो वर्ष होइन, अर्को 3 वर्षभित्रमा हामी प्राइभेट सेक्टरका ब्याङ्कहरू मध्येमा हामी अहिले 5औं नम्बरमा छौँ, हामी 3 नम्बरमा पुग्छौँ। हामी धेरै ठुलो लक्ष्य पनि लिएका छैनौँ, गर्न सकिने, तर त्यो चाहिँ नि चुनौतीपूर्ण पनि छ, किनभने हामीले अगाडि बढ्दाखेरि अरू पनि चुप लागेर बस्ने भन्ने त हुँदैन। कम्पिटिसनको वातावरण अहिले राम्रै छ नेपालमा, त्यसैले अर्को 3 वर्षमा हामी 3 नम्बरमा कमसेकम पनि 3 नम्बरमा पुग्छौँ भन्ने हामीले लक्ष्य लिएका छौँ। यस ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 14 करोड 45 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कले 37 अर्ब 85 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 31 अर्ब 80 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडको तेस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ।
यस साधारण सभाले ब्याङ्कको चुक्ता पुँजी वृद्धिका लागि 92 करोड रुपैयाँ बराबरको साधारण सेयर जारीको तयारीमा रहेको जानकारी दिएको छ। ब्याङ्कले चालु आर्थिक वर्षको आश्विन मसान्तसम्ममा 3 करोड 76 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कले 12 अर्ब 93 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 9 अर्ब 92 करोड रुपैयाँ कर्ज प्रवाह गरेको छ। हामी अब चाँडै नै सकेसम्म छिटो सेक्युरिटी बोर्डबाट अनुमति प्राप्त गरेर 92 करोडको सेयर सर्वसाधारणलाई जारी गर्ने हामी एकदम पूर्ण तयारीको अवस्थामा छौँ। अनुमति मात्र पर्खेर बसेका छौँ। विभिन्न किसिमका विकास वित्त कम्पनीहरूको माध्यमबाट हामीले सेयरहरू सर्वसाधारणलाई जारी गर्छौँ र सकेसम्म धेरै जनालाई हाम्रो ब्याङ्कको सेयरधनी बनाउन हामी चाहन्छौँ। ब्याङ्कको हाल केन्द्रीय कार्यालयसहित 31 शाखाहरू सञ्चालनमा रहेका छन्। यस्तै ब्याङ्कले 18 स्थानमा एटिएम जडान गरेको छ। ब्याङ्कले नगद झिक्न, राख्न र चेक जम्मा गर्न सकिने मेसिन माइक्रो ब्याङ्कर जडान गरेको छ। ब्याङ्कले हाल 4 रेमिट्यान्स कम्पनीहरूको सहकार्यमा विप्रेषण सेवाका साथै SMS ब्याङ्किङ, ई ब्याङ्किङ लगायतका सेवाहरू दिँदै आएको छ। साना कृषकहरूदेखि लिएर जसलाई हामी 3-4 लाखको लोन दिने काम गर्छौँ, त्यस्तादेखि लिएर ठुल्ठुला 20 करोड रुपियाँको लगानी समेत गरेका छौँ भने भविष्यमा अझ त्योभन्दा पनि साना कृषकहरू, साना व्यापारीहरू जसलाई हामी साना कर्जा भन्छौँ अथवा विपन्न वर्ग कर्जा भन्छौँ, सेन्चुरी ब्याङ्क आफैले नै लगानी गर्ने त्यस्ता व्यक्तिहरूलाई पनि उनीहरूको गरिबीको रेखाभन्दा माथि उठाउनको लागि हामीले ऋण प्रवाह गर्ने। यस ब्याङ्कको हाल निक्षेपकर्ताहरूको सङ्ख्या 40,000 पुगेको छ। मुलुकमा दोस्रो निर्वाचनपछि आर्थिक क्षेत्रले फड्को मार्ने सबैले आश गर्दै आएका छन्। निर्वाचनपछि अन्तर्राष्ट्रिय क्षेत्रमा समेत लगानीको वातावरण बन्दै गइरहेको अनुभव गर्न थालिएको छ। यसै क्रममा जापानको लगानीमा वैकल्पिक ऊर्जा उत्पादनका लागि जापान नेपाल क्लिन इनर्जी प्राइभेट लिमिटेड सञ्चालनमा आएको छ। Actually, solar panel, which can be contribute a lot of promoting alternative energy power generation here in Nepal, because we know Nepal has a little bit power shortage, which we want to cover by our actual business activities as good as possible. That's our main purpose. सो कम्पनीको पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, नेपालका लागि जापानी राजदूत र प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि बास्कोटाले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। कार्यक्रममा जापानी राजदूतले नेपालको वैकल्पिक ऊर्जामा जापान सरकारले सहयोग पुर्याउँदै आएको र ऊर्जा संकट सम्बोधनका लागि वैकल्पिक ऊर्जामा थप लगानी आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले यस कम्पनीको स्थापनासँगै बाह्य लगानी भित्रिने संकेत दिएको तथा जापान सरकारलाई यस क्षेत्रमा थप सहयोगका लागि आग्रह गर्नुभयो। कार्यक्रममा कम्पनीका अध्यक्ष कियोमासा किमुराले नेपालको वैकल्पिक ऊर्जा विकासका लागि यो कम्पनीले ग्रामीण एवं शहरी क्षेत्रमा कार्य गर्ने बताउनुभयो। We are going to make up our business plan based on our original plan before our company established here, and our main approach target customer here is one of the governmental sector project as well as public major customers like hotel or hospital or school, something like that. These two sector is one of our big major target. कम्पनीका सञ्चालक तिलक राणा भाटले कम्पनीले छिट्टै नै बजार अध्ययन गरी कार्य अघि बढाउने बताउनुभयो। विगत 46 वर्षदेखि उडान भर्दै आएको थाई एयरवेजले राजधानीमा आफ्नो वार्षिक उत्सव मनाएको छ। नेपालका लागि थाइल्याण्डका राजदूतको उपस्थिति रहेको सो कार्यक्रममा विभिन्न ट्राभल एजेन्ट, नियमित उडान भर्ने यात्रुहरू तथा कार्गो व्यवसायीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूको मनोरञ्जनका लागि विभिन्न खेल एवं योग अभ्यासको आयोजना गरिएको थियो। थाई एयरवेजले आगामी दिनमा आफ्नो सेवालाई थप प्रभावकारी बनाउँदै लैजाने बताएको छ। थाई एयरवेजले सन् 1968 डिसेम्बर 4 बाट नेपालमा उडान सुरु गरेको हो। Thai Airways this year is 46th year anniversary. On the 1st of December 1968, we first landing here and we operate daily continually from that day to this year is 46th year already.
and the business here is very well. And your Nepali people that grooming us. We are here since we are 8 years, like a boys, but right now we come to 46 years. This is have a lot of meaning to us and also the Nepal country also. नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अमेरिकाको सान फ्रान्सिस्को ओकल्यान्ड शहरमा एक कार्यक्रम आयोजना गरियो। मेरील्यान्ड नेपाल र सान फ्रान्सिस्को स्थित नेपाल पर्यटन बोर्डको अगुवाईमा आयोजित कार्यक्रममा नेपाल सम्बन्धी वृत्तचित्र, नेपाली खाना, वेशभूषा आदि प्रदर्शन गरिएको थियो। यस्तै कार्यक्रममा विभिन्न पेशाकर्मी लगायत नेपाल आर्थिक पत्रकार समाज सेजनका निवर्तमान अध्यक्ष प्रदीप चापागाईलाई सम्मान गरिएको थियो। पुनः छोटो कमर्सियल। निर्वाचनको परिणाम घोषणापछि शेयर बजार निरन्तर बढेको छ। परिणाम घोषणासँगै अब बन्ने सरकारले शेयर बजार अनुकूल नीति ल्याउने आशामा लगानीकर्ताहरू उत्साहित छन्। तर राजनैतिक परिवर्तनको आधारमा मात्रै नेप्सेमा देखिएको वृद्धिलाई दिगो मान्न सकिन्न। यता लगानीकर्ताहरूले शेयर बजारमा लगानी गर्दा जोखिमलाई पनि ध्यान दिन आवश्यक रहेको छ। एक रिपोर्ट। दोस्रो संविधान सभा निर्वाचनको परिणामको सकारात्मक प्रभाव शेयर बजारमा देखिएको छ। संविधान सभा निर्वाचनपछि मङ्सिर 6 गते खुलेको शेयर बजार 634.3 बिन्दु रहेकोमा शेयर बजारमा गत साता उत्साहजनक वृद्धि भयो। तर साताको पहिलो दिन आइतबार शेयर बजार 4.88 बिन्दुले घटेर 702.53 मा पुगेको छ। मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचन शान्तिपूर्ण रहेको र मुलुकमा प्रजातान्त्रिक शक्तिको नेतृत्वमा शेयर बजारमा अनुकूल नीति आउनेमा लगानीकर्ताहरूको उत्साह बढेको पाइन्छ। अर्कोतर्फ अहिले बैंक तथा वित्तीय संस्थामा बढ्दो तरलताका कारण निक्षेप ब्याजदर घट्दै गएपछि लगानीकर्ताहरूको आकर्षण शेयर बजारतर्फ बढ्दै गएको छ। यता नेप्से परिसूचकमा भएको वृद्धिसँगै नेप्सेको कारोबार रकम समेत बढेको छ। बजारमा बढेको अत्यधिक तरलताको कारणले गर्दाखेरि मार्केट चाहिँ अहिले यसरी तपाईको चाहिँ बढिराखेको अवस्था हो। तरलता यतिसम्म पुगेको छ कि बैंक वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकलाई करिब 0% मा पैसा दिइराखेको अवस्था छ। र यो राजनीतिक पार्टी र सरकार दुवैले गरेको खर्चको कारणले बजारमा जुन तरलता बढेको छ, जसले 70-75 अर्ब रुपियाँ पैसा चाहिँ एक्सेस पैसाको रूपमा देखिरहेको छ, त्यसलाई छोटो समयमा पैसा लगानी गरेर नाफा लिनको निम्ति चाहिँ बैंक वित्तीय संस्थाहरू पनि र सस्तो ब्याजमा पैसा पाएको कारणले लगानीकर्ताहरू पनि शेयर बजारतिर आकर्षित भएको स्थिति छ। त्यसले बजारमा यो डिमान्ड चाहिँ क्रिएट गरेको स्थिति चाहिँ हो। लगानीको वातावरण सङ्कुचित भएको अहिलेको अवस्थामा शेयर बजारमा लगानी उपयुक्त मानिएको छ। तर लगानीसँगै लगानीकर्ताहरूले जोखिमलाई समेत ध्यान दिन आवश्यक रहेको छ। यता उपत्यका केन्द्रित हाम्रो शेयर बजारलाई विस्तार गर्न सके नयाँ लगानीकर्ताको प्रवेशसँगै बजार विकास हुन सक्ने सम्भावना छ। नेप्सेको कारोबारलाई अनलाइन ट्रेडिङमा परिणत तथा केन्द्रीय निक्षेप प्रणालीको पूर्ण कार्यान्वयनले बजार थप व्यवस्थित र विस्तारित हुने सरकारवालाहरूको भनाइरहेको छ। नियमन निकाय र सरकारको सोचको कमी हो र इच्छा शक्तिको कमी हो। यदि इच्छा शक्ति हुने भने शेयर बजार योभन्दा धेरै अगाडि तपाईँको चाहिँ एउटा विकसित रूपमा अन्तर्राष्ट्रिय स्तरको बनिसक्थ्यो। अहिले सिडिएसको कुरा हामी गरिरहेका छौँ। सिडिएसको कम्पनी खोलेको 3 वर्ष बितिसक्यो। 67 मा खोलेको कम्पनीले अहिलेसम्म काम गर्न सकेको छैन। अझै हामीले त्यो आश गर्ने स्थिति छैन। काम गर्न सक्ला अथवा गरिहाल्ने स्थिति देखेको छैन। त्यसले गर्दा यो सरकार र स्टक एक्सचेन्ज धितोपत्र बोर्डको एउटा इच्छा शक्तिको कमी नै हो। यो इन्भेस्टरहरूले चाहेको टाइममा नामसारीको डकुमेन्टहरू पाइरहेको छैन। वास्तवमा त्यो रियल हो, उनीहरू एकदम भिक्टिम भएछ। त्यसको लागि अब यो डिपी आएपछि, यो सिडिएस आएपछि हामीले डिपीको माध्यमबाट यो सबै सजिलै निराकरण हुन्छ भनेर चाहिँ म चाहिँ यो थाहा पाउने बित्तिकै 1 नम्बरमा एप्लिकेसन दिएर चाहिँ स्वीकृति लिएको। आज 2 वर्ष भयो, तर अहिलेसम्म राम्रोसँग काम गर्न पाइएको छैन हैन। अब जबसम्म यो निक्षेप सदस्यको काम पूर्ण रूपमा गर्न सकिँदैन, जब सिडिएस पूर्ण रूपमा सञ्चालन हुँदैन, तबसम्म अहिले भएको जुन प्रक्रियाहरू छ, यो प्रक्रियाहरूले इन्भेस्टरहरूले कहिले पनि समयमा आफूले चाहेको टाइममा बेनिफिट लिन सक्दैन। किनभने अब जस्तो अहिले भनौँ न, अहिले भाउ एकदम अब आकाशेर गएको छ। अब यहाँ कति नामसारीको पेन्डिङ होला हैन। आज सर्टिफिकेट हातमा भए पो बेच्न सक्छ हैन। सर्टिफिकेटै टाइममा आएन भने त उसले बेच्नै सक्दैन। शेयर बजारमा आएको वृद्धिका कारण शेयरको खरिद बिक्री र नामसारीमा चाप बढेको छ। यता शेयरको प्राथमिक निष्कासन तथा बिक्री प्रबन्धक, नामसारी, अन्डर राइटिङ, शेयर रजिस्ट्रार र निक्षेप सदस्यको कार्य गर्दै आएका धितोपत्र व्यवसायी, मर्चेन्ट ब्याङ्कर्सले नेप्सेको वृद्धिले व्यवसाय बढेको बताएका छन्। यससँगै धितोपत्र बोर्डले मर्चेन्ट ब्याङ्कहरूको क्षमता समय सापेक्ष अभिवृद्धिमा ध्यान दिए बजारको विकास एवं वृद्धिमा थप सहयोग मिल्नेछ।
हाल 15वटा मर्चेन्ट ब्याङ्कहरू सञ्चालनमा रहेका छन्। हामीले चाहिँ धेरैपल्ट यो धितोपत्रसँग अरू हामीलाई काम देऊ, यो यतिले पुग्दैन, अब मार्केट अनुसार समयअनुसार चाहिँ जो भनौँ न हाम्रो निकटतम दक्षिण एसियाली राष्ट्रहरूमा जुन तपाईँको गरिरहेछन् नि कामहरू, जस्तो इन्डिया, श्रीलङ्का, बङ्गलादेश, यो भुटान, यी सेरोफेरोमा मर्चेन्ट ब्याङ्करहरूले गरेको कामहरू सरह हामीलाई पनि त्यस्तो खालको कामहरूमा अगाडि बढाऊ, जसले गर्दा हामी सस्टेन हुन सक्छौँ, हामी टिक्छौँ, काम पनि गर्न सक्छौँ भनेर चाहिँ हामीले धेरैपल्ट माग पनि राखिरहेछौँ होइन। शेयर बजारलाई मुलुकको अर्थतन्त्रको मापक भनिन्छ। यता बजारको विकासका लागि धितोपत्रसँग सम्बन्धित सम्पूर्ण सरकारवालाहरूको ध्यान जान आवश्यक रहेको छ। लगानीकर्ताहरूको लगानीको सुरक्षासँगै प्रतिफल शीघ्र पाउने र बजारको कारोबार शेयरको रापसाप तथा नामसारी बिना झन्झट हुन जरुरी छ। नियमनकारी निकाय लगायत सरकारवालाहरू सबैजना एकैचोट भएर लाग्ने हो भने यो एकदम सबैलाई हित हुने काम छ क्या। अब यहाँ खालि अर्कोलाई दोष लाएर त के मतलब भएन, नियमनकारीलाई दोष लाएर मात्र के हो नि। अब हामी सरकारवालाहरू पनि त्यसमा एक्टिभ हुनु पऱ्यो नि। सरकारवालाहरूले पनि इन्ट्रेस्ट देखाएन भने उसले नियमनकारी निकायहरू भन्छ, अब ब्रोकरहरू आएन भन्छ होइन, अब भनौँ न मर्चेन्ट ब्याङ्करहरू आएन भन्छ। अब त्यो भन्दा पनि एकले अर्कालाई दोष लाउनु भन्दा पनि के भने मेरो विचारमा चाहिँ सबैले यो कुरा गर्यो भने हामीलाई सजिलो हुन्छ, हामी इजी हुन्छौँ र हामीले समयमा इन्भेस्टरले पनि प्रतिफल पाउने, मार्केट पनि त्यही अनुसार इस्टाब्लिस हुने होइन। यो सबै कुरालाई सहयोग हुन्छ, सबैको काम मिल्छ भन्ने हिसाबले सोच बनाएर अगाडि बढ्ने हो भने मलाई जहाँसम्म लाग्छ कसैलाई दोषै लाउनु पर्छ। संविधान सभा निर्वाचन पछिको 2 साताको अवधिमा नेप्से 68.23 अङ्कले बढ्नुलाई अर्थतन्त्र सकारात्मक दिशातर्फ लागेको मान्न सकिन्छ। तर राजनैतिक कारणले शेयर बजारको निरन्तर वृद्धिलाई दिगो मान्न सकिन्न। यता शेयर बजारको निरन्तर वृद्धिले अन्य आर्थिक क्षेत्रलाई समेत गतिशील बनाउने अपेक्षा गरिएको छ। दर्शकवृन्द, हाम्रो कार्यक्रमको आजको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।